म गरिब म गरिब भन्छु होइन तिमीले आफू जस्तो गरिब नभने कि म तिमीलाई अस्ति मैले बजारमा टमाटर किनेको देखेको थिएँ कसरी गरिब भयो तिमी त केटी मान्छेको फ्यान हेर मलाई छिमेकीलाई अस्ति मैले टमाटर किन्न गएको थियो कि दिदी मलाई दुईवटा टमाटर दिनु भने बरु बाबु खसीको मासु पाक्यो लैजाऊ तर टमाटर दिन मिल्दैन भने यार

खुट्टा गनाको मजा लाग्छु तिरे अब त हेरि सम्झिँदै हेर अब तिज आउनु ला होइन अब छिमेकीले अब तिम्रो आफन्ततिर आउनु न अरू केही नभने इज्जतको लागि भने तिमी घरमा टमाटर काट के टमाटर महँगो छ नि त सबभन्दा अहिले मिना दिजु बल्ल देखे होइन यस्तो महँगो भएको हो तिमी कहाँ छौ काठमाडौँमा बस्ने मान्छे के टमाटर पनि खान्छौ क्या तिमीले यार यस्तो हो नि त म खाना पनि पकाउँदिनँ म पकाएर लिन पनि जाँदैन मेरो बुहारीहरू जान्छ अब उनीहरूलाई थाहा होला पुरानो जोडी देख्न पाइयो अरे ए हाम्रो हामी अलुवैज्कै यो भेलु बताएर बता बत। मैले भेलुको नाम बताएर किन राखेको म आज भन्छु है मैले भेलुको नाम बताएर किन राखेको म आज भनौँ साटाप्योरमा बजारमा अस्ति मैले टमाटर किन्नु गर्थेँ कि सन्जी चाहिँ मैले पाँच किलो टमाटर कन्टिन्यू किनेन त्यहाँको वरिपरि भएको आन्टीले के त uh. uh. okay. उनी खाने रहेछ छोडिदिनु पर्छ क्या

मा <laughs> <आयो जिमागा। laughs> ए, के अरे लाइफमा मात्रै नाचेर देखाएको हुन्छु पनिसमेन्ट लेहङ्गा लाएर बुलाज लाएर चेस्ट बनाएर होइन दिजु स्किप मात्रै देखाएको छ केही म्यासेजै देखाएको छैन कत्रो धेरै कमेन्टमा अनि तपाईँ अनि लाइफमा मात्रै नाच्ने हो कि भने त लेह्गा लगाएर बजार बजारतिर पनि नाच्दो रहेछ है ओहो <laughs>

जुन अघिबाट बढ्दा पनि पछिबाट पनि एउटै हुन्छ के हो भन अक्षरको शब्द जुन अघिबाट पछिबाट पढ्दा एउटै हुन्छ के हो पाल्पा होइन पाँचवटा अक्षर गन्ती न यस्तो ठ्याक्क